नमस्कार, आज हामी डेटा भ्यालिडेसनमा इन्डाइरेक्ट फङ्सन युज गरेर डिपेन्डेन्ट ड्रपडाउन लिस्ट बनाउन सिक्नेछौँ। त्यस्तै कस्टम फर्मुला लगाएर एडभान्स डेटा भ्यालिडेसन गर्न पनि सिक्नेछौँ। यदि तपाईँलाई डेटा भ्यालिडेसन थाहा छैन भने मेरो फर्स्ट भिडियो हेर्नुहोला र यो फर्स्ट भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सनमा पनि राखेको छु। धन्यवाद। डिपेन्डेन्ट ड्रपडाउन लिस्ट बनाउनको लागि मैले यहाँ कन्ट्री भनेर नेपाल र इन्डिया राखेको छु। त्यस्तै यतापट्टि नेपालको सिटिजहरू र इन्डियाको सिटिजहरू राखेको छु। सुरुमा म यो नेपाल र इन्डियालाई सेलेक्ट गरेर यसलाई नेमिङ गर्छु ASIA एजिया। त्यस्तै नेपालको सिटिजहरूलाई सेलेक्ट गरेर नेपाल भनेर नेमिङ गर्छु अनि इन्डियाको सिटिजहरू सेलेक्ट गरेर इन्डिया भनेर नेमिङ गर्छु। यति गरिसकेपछि मलाई जुन सेलमा डेटा भ्यालिडेसन लगाउनु पर्ने हो त्यो सेलमा म कर्सर राख्छु अनि यो डेटा ट्याबमा गएर डेटा टुल्स सेक्सनमा डेटा भ्यालिडेसन चुज गर्छु। डेटा भ्यालिडेसन चुज गरिसकेपछि यो ड्रपडाउनमा म इदर लिस्ट गर्न सक्छु अथवा कस्टम गर्न सक्छु। लिस्ट गर्यो भने मेरो ड्रपडाउन बन्छ, कस्टम बन्यो भने मेरो ड्रपडाउन चाहिँ बन्दैन, तर त्यो भ्यालुज मैले जुन इनपुट गरेको छु त्यो मात्रै एक्सेप्ट गर्ने हुन्छ। अहिले हामी लिस्ट गरेर हेरौँ। लिस्ट गरिसकेपछि मेरो सोर्समा मलाई नेपाल र इन्डिया डिस्प्ले गर्न पर्ने हुन्छ। त्यही भएर इज इक्वल टु एजिया राखेर मैले ओके गरिसकेपछि मेरो यो सेलमा डेटा भ्यालिडेसन लाग्यो। अब त्यस्तै गरी यतापट्टि सेलमा गएर मलाई यहाँ नेपाल आयो भने नेपालको सिटिजहरू डिस्प्ले गराउनु छ र इन्डिया आयो भने इन्डियाको सिटिज डिस्प्ले गराउनु छ भने यो सेलमा मैले कर्सर राखेर डेटा भ्यालिडेसनमा गएर अलाउमा लिस्ट सेलेक्ट गरेर सोर्समा गएर फर्स्ट तरिकाबाट लिस्ट बनाउनको लागि म एउटा फङ्सन इन्ट्रोड्युस गर्न गइरहेको छु र त्यो फङ्सनको नाम छ इन्डाइरेक्ट। सो मैले यो सोर्समा इज इक्वल टु INDIRECT इन्डाइरेक्ट टाइप गरेर ब्राकेट ओपन अनि यो कन्ट्रीको नेम डिस्प्ले हुने सेल सेलेक्ट गर्छु, ब्राकेट क्लोज अनि ओके। अब हेरौँ, यता नेपाल आउँदाखेरि यो ड्रपडाउनमा यतापट्टि नेपालको सिटिजहरू मात्रै आउँछ र यता इन्डिया आउँदाखेरि यतापट्टि इन्डियन सिटिजहरू मात्रै डिस्प्ले हुन्छ। अब सिकौँ यही डिपेन्डेन्ट ड्रपडाउन लिस्ट दोस्रो तरिका युज गरेर कसरी हामी गर्न सक्छौँ। यसको लागि मैले फर्स्ट डेटा भ्यालिडेसनको रुल क्लियर गर्छु अनि फेरि यही सेलमा गएर डेटा भ्यालिडेसनमा गएर एनी भ्याल्युजको सट्टा लिस्ट गरेर अब म यहाँ इफ फङ्सन युज गर्छु। सो इफ फङ्सनको लागि इज इक्वल टु इफ ब्राकेट ओपन रिफरेन्स सेल इज इक्वल टु नेपाल, यो कोटेसन मार्कभित्र मैले राख्नुपर्छ। यो भइसकेपछि एक्सेलले यो टेक्स्ट हो भनेर बुझ्छ, कमा नेपाल इफ नट इन्डिया ब्राकेट क्लोज गरेर मैले ओके गरिसकेपछि यो सेकेन्ड तरिका मैले ड्रपडाउन लिस्ट बनाउनको लागि रेडी भयो। जस्तो अब यहाँ यो सेलमा नेपाल छ भने फेरि यता यो ड्रपडाउनमा मैले गइसकेपछि यहाँ नेपालको सिटिजहरू मात्रै आयो र यो सेलमा इन्डिया छ भने यतापट्टि फेरि इन्डियन सिटिजहरू मात्रै अभाइलेबल हुन्छ। अब त्यस्तै डेटा भ्यालिडेसनमा हामी कस्टम फर्मुला युज गरेर कसरी एडभान्स डेटा भ्यालिडेसन गर्न सकिन्छ भनेर हेरौँ। अब जस्तो यो मेरो पासवर्ड भन्ने एउटा सेल छ र यतापट्टि मलाई पासवर्ड चाहिँ मात्र 3 लेन्थको हुनु पर्यो। यसमा पनि फर्स्टमा नम्बर हुनु पर्यो र सेकेन्डमा लेटर हुनु पर्यो। भनेपछि मैले यस्तो फर्मुला राखेर डेटा भ्यालिडेसन कसरी गराउन सक्छु भनेर हामी अब सिकौँ। लेन्थ 3टा हुनको लागि हामीले एउटा फर्मुला हेरौँ, इज इक्वल टु LEN लेन रेफरेन्स सेल अनि ब्राकेट क्लोज गरेपछि 3 आयो। तर मैले यहाँ 3 को ठाउँमा एक्सेलले चेक गर्नु पर्यो यो ट्रु हो कि फल्स हो भनेर। यसको लागि मैले इज इक्वल टु लेन इज इक्वल टु 3। अब यो 3 भयो भने ट्रु भनेर आउँछ। जस्तो यहाँ 4 भयो भने अब यो फल्स भनेर आउँछ। अब मलाई सेकेन्ड कन्डिसन के चेक गर्नु छ, फर्स्टको यो क्यारेक्टर नम्बर हो कि होइन भनेर मलाई टेस्ट गर्नु छ भने मैले इज इक्वल टु लेफ्टको फर्स्ट क्यारेक्टर सुरुमा मैले यहाँबाट एक्सट्र्याक्ट गर्न सक्छु अनि त्यसपछि यो क्यारेक्टर नम्बर हो कि होइन भनेर मलाई चेक गर्नु छ भने इज इक्वल टु मैले अर्को फर्मुला इज नम्बरमा मैले यो फर्स्ट चिजलाई ऱ्याप गरिदिन्छु अनि इन्टर गर्छु। अब यसले फल्स भन्छ, तर मेरो फर्स्टको क्यारेक्टर त नम्बरै छ तर स्टिल यसले फल्स भनिरहेछ। अब यो किन हुन्छ भनेर एकचोटि यहाँ गएर यसलाई हाइलाइट गरौँ अनि F9 प्रेस गरौँ। अब यहाँ हामीले के देखिरहेछौँ, इज नम्बर कोटेसन मार्कभित्र 1 छ। सो यो एक्सेलले कोटेसन मार्कभित्र भएको कुनै पनि चिजलाई टेक्स्ट भनेर रिड गर्छ। एक्सेललाई हामीले भ्याल्यु हो भनेर बुझ्नको लागि अर्को एउटा
फर्मुला छ, भ्याल्यु हो। सो यसलाई हामीले भ्याल्युभित्र फेरि एउटा ऱ्याप गरिदिउँ र एउटा ब्राकेटहरू नपुगेको हुनसक्छ, त्यो ब्राकेटहरू थपौँ। अब यो भइसकेपछि मेरो यो 1 नम्बर हो भनेर एक्सेलले अब चाहिँ ट्रु देखायो। जस्तो अब यहाँ मैले 2 र डबल ए राखेँ भने अब यो दुवै ट्रु भयो। अब मलाई लास्ट कन्डिसन मिट गर्नु छ, यो लेटर हो कि होइन भनेर। सो लेटरको लागि अघि हामीले नम्बरको लागि फर्मुला युज गरिसक्यौँ र जुन चिज नम्बर होइन त्यो लेटर हो भनेर बुझाउनको लागि म अहिलेको लागि यही फर्मुला कपी गर्छु, यहाँ कन्ट्रोल सी, अनि यो सेलमा गएर कन्ट्रोल भी गर्छु। अब मलाई लेफ्टबाट गर्नु छैन, अब मलाई राइटबाट गर्नु छ। सो म यहाँ लेफ्टको ठाउँमा RIGHT राइट गर्छु, अनि त्यसपछि राइटबाट मलाई दुईवटा क्यारेक्टर चाहिन्छ। सो 1 को ठाउँमा म 2 गर्छु र इन्टर गर्छु। अब यो मलाई फल्स भनिरहेछ। मलाई फल्स किन भनिरहेछ भन्दाखेरि मैले नम्बर हो भनेर सोधिरहेको छु, अभियसली यो नम्बर होइन। सो मलाई एक्सेलले राइट भ्याल्यु नै दिइरहेछ फल्स भनेर। तर मलाई ट्रु चाहिन्छ भने म यो अगाडि गएर फेरि नट भन्ने फर्मुला इन्ट्रोड्युस गर्छु। यो नम्बर भएन भने चाहिँ एक्सेलले अब मलाई के भन्छ, लेटर भनेर रिड गर्छ र इन्टर गर्छु। अब चाहिँ ट्रु भयो। अब यो मैले 3टा फर्मुला यहाँ लगाइसकेपछि चेक गर्छु, A2 राखेँ भने एक्सेलले मलाई यो फल्स भनेर दिन्छ। A2A गऱ्यो भने फेरि यो बिचको फल्स भनेर आउँछ। 2AB राखेँ भने सबै ट्रु हुन्छ। अब यो मलाई डेटा भ्यालिडेसन लगाउनको लागि म यो फर्मुलाहरू कपी गर्छु। सो यसको लागि म होम ट्याबमा गएर क्लिपबोर्ड भन्ने सेक्सनमा क्लिक गर्छु, अनि त्यसपछि यो फर्मुलाहरू इज इक्वल टु कपी नगरिकन अरू चाहिँ हाइलाइट गरेर कन्ट्रोल सी गर्छु। त्यस्तै सबै फर्मुलाहरू म 1 बाई 1 कपी गरेर यहाँ राख्छु। अब यति गरिसकेपछि यो म 3टा फर्मुला एउटा सेलमा गएर एन्ड फङ्सन युज गरेर सबैलाई जोड दिन्छु। सो इज इक्वल टु एन्ड ब्राकेट ओपन फर्स्ट फर्मुला कमा सेकेन्ड फर्मुला कमा थर्ड फर्मुला अनि ब्राकेट क्लोज इन्टर। अब मलाई यहाँ एउटा भ्याल्यु आयो, ट्रु भनेर आयो। अब यति आइसकेपछि म यो सबै फर्मुला फेरि यहाँबाट कपी गर्छु। सो कपी गरिसकेपछि अब मलाई यो सेलमा डेटा भ्यालिडेसन लगाउनु छ भने मेरो कर्सर यही सेलमा राखेर डेटामा फेरि डेटा भ्यालिडेसनमा गएर एनी भ्याल्युको सट्टा कस्टम गरेर यहाँ फर्मुलामा अघिको कपी गरेको फर्मुला कन्ट्रोल भी गरेर पेस्ट गर्छु अनि ओके गर्छु। ओके गरिसकेपछि यो फर्मुलाले काम गर्छ कि गर्दैन अब हेरौँ है त। जस्तो मैले यो सेलमा 3BC राखेर इन्टर गरेँ भने यो एक्सेलले एक्सेप्ट गर्यो, र यही सेलमा मैले 33333 राखेँ भने एक्सेलले मलाई यो एक्सेप्ट गर्दैन। अब त्यस्तै यो सेलमा मैले ए गरेर 3टा ए राखेँ भने एक्सेलले यो एक्सेप्ट गर्दैन, र यो सेलमा मैले 3NN भनेर राखेँ भने यो एक्सेप्ट गर्छ। सो अब मैले यो सेलमा डेटा भ्यालिडेसन लगाइसकेको छु, र पासवर्ड भन्ने फिल्डमा मलाई डेटा भ्यालिडेसन लगाउनु छ भने मैले इज इक्वल टु यो सेलको रिफरेन्स दिएर इन्टर गरेँ भने यो सेलको भ्याल्यु यसमा गएर बस्ने हुनाले यो फर्ममा फर्मुला लगाएर मैले एडभान्स डेटा भ्यालिडेसन पनि युज गरेँ। अब तपाईलाई यसरी इज इक्वल टु अनि यो सेलको रिफरेन्स दिएर चाहिँ गर्नु मन छैन भने अघि हामीले यो फर्मुलामा जसरी यहाँ B18 भनेर राखेका थियौँ, हामीले यहाँ B18 को ठाउँमा G11 भनेर रिप्लेस गर्यो भने हामीलाई यही सेलमा पनि डेटा भ्यालिडेसन युज गर्न सकिन्छ यो फर्मुला लगाएर। यो भयो हामीले डिपेन्डेन्ट ड्रप डाउन लिस्ट कसरी बनाउने र एडभान्स फर्मुला युज गरेर कस्टम भ्याल्यु कसरी एक्सेप्ट गर्ने भन्ने कुराहरू आजको लेसनमा सिक्यौँ। तपाई पनि यो एकचोटि प्र्याक्टिस गर्नु होला। थ्यांक यू फर वाचिङ द भिडियो। तपाईलाई कुनै कन्फ्युजन अथवा अझ बढी केही चीज जान्नु मन छ भने कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियो लाइक र सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।